नमस्ते मित्रहरू, टेज घले च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो ओम घले। यदि तपाई यस्तो खालको भिडियो बनाउन सिक्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि तपाई नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तपाईलाई बाको ग्रीन स्क्रिन भिडियो चाहियो भने तर मैले डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अब सुरु गरौँ भिडियो। सब्स्क्राइब गर्नुहोस् टेज घले च्यानललाई, बेल घण्टीलाई अलमा अन गर्नुहोस् सबैभन्दा पहिला नयाँ भिडियो पाउनको लागि। सबैभन्दा पहिला तपाईले यसरी भिडियो सुट गर्नुपर्ने हुन्छ, ग्रीन पर्दाको अगाडि बसेर। त्यसपछि तपाईले काइनमास्टर एप्लिकेसनमा गएर एडिटिङ गर्नुपर्ने हुन्छ। भिडियो अब सुरु गर्छु, तपाईले पुरै भिडियो हेर्नु होला, राम्रोसँग बुझ्न सक्नुहुनेछ।